घर घरमा बिरामी खोज्दै फ्रीमा उपचार गर्दैछन्। प्राडा गोविन्द केसी सुदूरका कुना काप्चामा बिरामी खोज्दै घर दैलो चाहरिरहेका छन् र आफ्नै पैसामा उपचार गराइरहेका छन् बिरामीहरूलाई। कहाँ छन् सत्यग्रही डाक्टर? सत्य र सेवा, इमान र जमान, करुणा र न्यायका पर्याय जस्तै बनेका प्राडा गोविन्द केसी यो लामो लकडाउनमा सुदूरका दूर दराजमा पेन्सन खर्चिँदै स्वयंसेवी सेवामा दत्त चित्त छन्। कोरोना भाइरस सङ्क्रमणको यो महामारीका बेला कोही चिकित्सक सङ्क्रमितको उपचारमा तल्लीन छन् त कोही घरमै लकडाउन पालना गर्दै बन्दी अवस्थामा छन्। तर चिर परिचित अनसनकारी 64 वर्षीय डाक्टर गोविन्द केसी भने सुदूरका कुना काप्चामा बिरामी खोज्दै घर दैलो चाहरिरहेका छन्। अवकाशपछि परिवारका साथ सुखमय जिन्दगी जिउने धेरैको ध्येय हुन्छ, तर डाक्टर केसीको उद्देश्य अर्कै छ। दूर दराजका विपन्न नागरिकले गुणस्तरीय सेवा पाउन्, योग्य विद्यार्थीले इच्छाइएको विषय पढ्न पाउने अधिकार स्थापना होस्, स्वास्थ्य र चिकित्सा शिक्षा क्षेत्र सुधार तथा सुशासनका लागि उनी निरन्तर सङ्घर्ष गर्ने बताउँछन्। मुलुकमा कोरोना भाइरसको सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या बढ्दो छ। सङ्क्रमितको सङ्ख्या पनि दिनानुदिन बढिरहेको छ। सादा जीवनका पक्षपाती डाक्टर केसी निशुल्क सेवा दिइरहेका छन्। अवकाश पछिको जीवन पनि उनी बिरामीको घाउमा हेर्दैमा व्यस्त छन्। राज्य संयन्त्र यति बेला कोरोना सङ्क्रमणलाई मुख्य प्राथमिकता दिएर एकोहोरो लागिरहेको छ, तर उनलाई कोरोनाभन्दा पनि बढी अन्य रोगले ज्यान गुमाउनेको सङ्ख्या बढिरहेकोमा चिन्ता छ। कोरोनाको सङ्क्रमण जोखिम न्यूनीकरण गर्न सरकारले चैत 11 गते लकडाउन घोषणा गर्नुअघि नै उनी सुदूरका गाउँमा पुगे। कुना काप्चामा पाइला बढाए। राज्यको नजर नपुगेको र सेवा सुविधाबाट वञ्चित भूगोलमा सेवा प्रवाह गरेर नै दिनचर्या बिताउन रुचाउँछन् उनी। दुखी गरिबको घाउमा मलम लगाउनु उनको खुसी हो। अन्याय र भ्रष्टाचार विरुद्ध आवाज बुलन्द गर्दै अनसन बस्नु उनको बाध्यता हो। यसका लागि उनी भिर पहरा चिचोल्छन्। शुक्रबार बिहान अन्नपूर्ण फुर्सदसँग टेलिफोनमा कुरा गर्दा उनी दार्चुलाको दुर्गम गाउँमा थिए। अगाडि भिर रहेछ, 10 मिनेटपछि फोन गर्नुहोस् न है, उनले भने। जहाँ गयो त्यहीँ घर। 27 असोज 2013मा जन्मेका डाक्टर केसीले लकडाउनको अवधिमा सुदूरपश्चिमी प्रदेशका डडेलधुरा, बैतडी, बजाङ र दार्चुलाका विभिन्न स्वास्थ्य चौकीमा सेवारत छन्। घर दैलो र पैदल यात्रा जारी रहेका उनी बताउँछन्। अवकाशपछि प्राप्त पेन्सनको पैसाबाट औषधि खरिद गर्छन्। औषधि बोकेर स्वेच्छाले दूर दराजमा कुदिहाल्छन्। गत असोजमा उमेर हदका कारण सरकारी सेवाबाट अवकाश पाएका डाक्टर केसी सरल जीवन र चट्टानी अडानका कारण चर्चित छन्। सत्य र सेवा, इमान र जमान, करुणा र न्यायका पर्याय जस्तै बनेका प्राडा गोविन्द केसी यो लामो लकडाउनमा सुदूरका दूर दराजमा पेन्सन खर्चिँदै स्वयंसेवी सेवामा दत्त चित्त छन्। घर बनाउने ध्यान छैन। आकाशपछि डेरामय जीवन बिताउने उनी सम्भवतः पहिलो प्राध्यापक चिकित्सक हुन्। जहाँ जान्छन् र जसको घरमा बस्छन् त्यही नै उनीको घर भएको महसुस गर्छन्। नेपालमा मात्र होइन, विश्वका विभिन्न मुलुकमा सेवा गर्न पुग्छु। जहाँ पुग्छु त्यसलाई नै घर झैँ सम्झन्छु, उनले खुलाए। सेवा गर्नु नै आफ्नो दायित्व भएको उनी बताउँछन्। मैले बोकेर ल्याएको औषधि सकियो। लकडाउनका कारण औषधि मगाउन सकिनँ।
डाक्टर केसीले दुःख व्यक्त गरे। चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसन बसेर चर्चामा आए डाक्टर केसी। 8 वर्षदेखि उनी विभिन्न माग राखेर अनसन बस्दा धेरैका समर्थन र आरोप पनि खेपे। तैपनि सत्याग्रही डाक्टर केसीको सत्यका लागि अनसन बस्ने क्रम रोकिएको छैन। 21 असार 59 उनी पहिलो पटक चार बुँदे माग राखेर पहिलो पटक अनसन बसेका थिए। त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज वरिष्ठ हाड जोर्नी तथा नचारोग विशेषज्ञका रूपमा सेवारत छँदा चिकित्सा शिक्षा र गुणस्तरीय सेवालाई जोड दिए। एक पटक होइन, पटक पटक फरक खालको अनसन बसे। पछिल्लो पटक भने दार्चुलाको सदरमुकाम खलङ्गामा 2 दिन अनसन बसे। यो उनको 18औं अनसन हो। सीमामा दुख्छ घाउ। भारतले मिचेको नेपाली भूमि, कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायत नेपाली भूमि फिर्ताको माग राख्दै उनी अनसन बसेका थिए। भारतले नग्न रूपमा नेपालको भूमि अतिक्रमण गरेको छ। नेपालको भूमि अतिक्रमण गरेर भारतले सुरक्षित भएको महसुस नगरे हुन्छ। प्रमाणहरूले यी सबै भूमि नेपालको हो भनेर प्रमाणित गरिसकेको अवस्था छ। नेताहरूले कूटनीतिक ढङ्गले भूमि फिर्ता ल्याउन नसक्नु दुर्भाग्य हो। वार्ताको विकल्प छैन, डाक्टर केसीको टिप्पणी छ। उनले पटक पटक सत्याग्रह गरेकोमा सरकारले केही माग सम्झौता अनुसार पुरा गरेको छ। तर धेरै मागहरूमा सम्झौता भए पनि त्यसको उल्लङ्घन गरेको उनको ठहर छ। मुलुकको स्वास्थ्य सेवा प्रवाहमा रहेको विकराल र असमानता र सेवा अभावको अवस्थाप्रति ध्यान तान्न उनले यसअघि जुम्ला, इलाम र डडेलधुरा जस्ता ठाउँमा सत्याग्रह गरिरहेका छन्। पछिल्लो समय उनी जेठ 20 र 21 गते 2 दिने अनसन बसे। हरेक पटकको अनसन दुर्गमका नागरिकहरूका समस्यालाई सतहमा ल्याएर तिनलाई समाधान गर्न राज्यलाई बाध्य पार्ने ध्येयले हुने गरेको छ। काठमाडौँमा नाफामूलक निजी मेडिकल कलेज खोलेर करोडौँ खर्च गर्ने डाक्टर उत्पादन गर्नुभन्दा जुम्ला, डडेलधुरा, धनगढी, दाङ, उदयपुर, इलाम, बर्दिवास जस्ता ठाउँमा सरकारी मेडिकल कलेज खोलेर त्यस वरपरको ठुलो जनसङ्ख्यालाई विशेषज्ञ तहको सेवा दिन सकिने उनी बताउँछन्। ती क्षेत्रका जेहनदार विद्यार्थीलाई निशुल्क डाक्टर बनाएर दूर दराजका प्राथमिक स्वास्थ्य केन्द्रसम्म परिचालन गरेर सेवाको पहुँच निकै विस्तार गर्न सकिने उनको कथन छ। उनी भन्छन्, न दुर्गम गाउँमा जिल्ला सदरमुकामसित जोड्ने बाटा छन्, न नजिकका स्वास्थ्य संस्था। दुर्गम लगायत अहिले देशभरका नागरिकहरू कोरोना भाइरसको सन्तासमा त छन् नै। लकडाउनका बेला अरू रोगको उपचार नपाएर समेत धेरै बिरामीले मृत्युवरण गरिरहेका छन्। लकडाउनको अवधिमा रोजगारी गुमाएकाहरूको जीविकाको कुनै टुङ्गो छैन। गरिबी र बेरोजगार बढेसँगै घाँस, बाँस र कपासको आवाजसित नागरिक जुधिरहँदा राज्यले कहीँ कतै जिम्मेवारपूर्वक भूमिका निभाउन नसकेको उनको आरोप छ। यही बेला उत्तर पश्चिमी कुनामा छिमेकी भारतले नेपालको भूमि मिचेर सडक समेत बनाइसकेको छ। सुगौली सन्धिले कायम गरेको महाकाली नदीको पश्चिमी सिमाना अन्तर्गत लिम्पियाधुरासम्म नेपाल हुनुपर्नेमा भारतले यस अगाडि लिपुलेकसम्मलाई समेटेर नक्सा जारी गरेको थियो। यसरी जमिन मिच्दै जाने र त्यहाँ सुरक्षा फौज राख्दै जाने क्रममा भारतले एउटा सानो खोलालाई महाकाली नदी दाबी गरेको भनिएको छ। अन्तर्राष्ट्रिय सन्धिहरू अनुसार यसरी विवादित हुने नदीको सिमानाका हकमा प्रचलित अभ्यास अनुसार लिम्पियाधुरादेखि आउने महाकाली नदी नै नेपालको पश्चिमी सीमा कायम हुनुपर्छ उनको धारणा छ।
अहिले राष्ट्रवादी नाराहरू उरालिएका छन्, तर सीमाञ्चलमा पुगेर त्यहाँका नागरिकको दुःख पीडा बुझ्ने धैर्य र जाँगर कसैसँग नभएकोमा उनी दुःख व्यक्त गर्छन्। सीमा क्षेत्रका मानिस जीवनजल नपाएर छटपटिरहँदा दुई छाक जोड्नका लागि विदेशिएर हेपिँदा र ठगिँदा फर्किने क्रममा लुटिँदा हाम्रो राज्यका हर्ताकर्ताहरूलाई केही फरक परेको छैन। राष्ट्रियता बलियो पार्ने हो र देशको सीमा रक्षा गर्ने हो भने काठमाडौँका सडकमा नारा लगाएर वा बालुवाटार दरबारबाट हुङ्कार गरेर नपुग्ने उनी बताउँछन्। नागरिकका शिक्षा, स्वास्थ्य र यातायात जस्ता आवश्यकता राज्यले पुरा गरियो भने मात्र हाम्रो राष्ट्रियता बलियो हुन सक्छ, उनको भनाइ छ। चिकित्सा, शिक्षा र सेवामा गुणस्तरीयताको माग राख्दै डडेलधुरामा अनसन बसिरहेका बेला सीमा विवाद उत्पन्न भयो। भारतले जारी गरेको नेपालको नक्सा नेपालको कालापानी परेपछि उनलाई सह्य भएन। उनले अनसन तोडे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई खुल्ला पत्र लेखे। जुनसुकै देश र राष्ट्रियताको मानिस भए पनि उनीहरूको पीडा एकै किसिमको हुन्छ। अन्य देशले भारतको सीमा मिच्दा भारतीयलाई जस्तो पीडा हुन्छ, कुनै पनि देशले नेपालको सीमा मिच्दा नेपालीलाई पनि त्यस्तै पीडा हुन्छ, उनले पत्रमा लेखेका थिए। सीमा रक्षा राष्ट्रियताको पहिलो शर्त भएको उनको तर्क छ। सरकार होस् या व्यक्तिमा मौसमी राष्ट्रवाद जाग्नु हुँदैन, डाक्टर केसीको भनाइ छ। सीमा क्षेत्रका बासिन्दा भारतसँग निर्भर रहेका कारण खुलेर बोल्न र विरोध गर्न नसकिरहेको उनी बताउँछन्। सदरमुकाम आउन पनि भारत भएर आउनुपर्ने अवस्थाले उनीहरू अप्ठ्यारो अवस्थामा पनि मुख दर्शक भइरहनु परेको डाक्टर केसीको भनाइ छ। अनुभूत नदिने राज्य राष्ट्रियता के हो? धेरैले यस प्रश्नको जवाफमा निधार खुम्च्याउलान्, तर सरल जीवनका धनी डाक्टर केसी सहजै जवाफ फर्काउँछन्। मानवता नै राष्ट्रियता हो। हरेक राष्ट्र होस् वा व्यक्तिले अर्को राष्ट्र वा व्यक्तिलाई हे नभई मर्यादापूर्ण ढङ्गले हेर्नुपर्ने डाक्टर केसीको धारणा छ। उनी मानवतालाई सर्वोपरि ठान्छन्। उनी भन्छन्, अवसरवाद राष्ट्रवाद होइन, जीवनशैली हुनुपर्छ। मानवतालाई दिनचर्या बनाउनुपर्छ। हरेकको ढुकढुकीमा राष्ट्रप्रेम जोडिनुपर्छ। मुलुक सङ्घीयतामा प्रवेश गरे पनि स्थानीय जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायित्व नभएको उनी बताउँछन्। घर दैलोमा सरकार भनेर प्रचार गरिए पनि व्यवहारमा त्यस्तो पाइन। जनताप्रति राज्यको दायित्व जनताले अनुभूत गर्न पाएका छैनन्। कोरोनाको सङ्क्रमणको जोखिम न्यूनीकरणका लागि क्वारेन्टाइनलाई समेत व्यवस्थित गर्न सकेनन्। सम्झदा दुःख लाग्छ। अहिले मुलुकका विभिन्न क्वारेन्टाइनमा 1,62,000 भन्दा बढी व्यक्ति कोचाकोच भएर बसेका छन्। लकडाउनको अवधिमा खाना नपाएर ज्यान गुमाउने मजदुर र गरिबीको अवस्थाले उनी पिरोलिरहेका छन्। राहत कार्यकर्ताको घरमा पुग्ने तर गरिब जनता भोकै मर्ने अवस्थाले मन दुख्छ, उनले भने। हामीले आज प्रस्तुत गर्यौं अन्नपूर्ण पोस्टमा छापिएको एउटा आलेख। कहाँ छन् सत्यग्राही डाक्टर? सत्य र सेवा, इमान र जमान, करुणा र न्यायका पर्याय जस्तै बनेका प्रडा डाक्टर गोविन्द केसी यो लामो लकडाउनमा सुदूरका दूरदराजमा पेन्सन खर्चिँदै स्वयंसेवी सेवामा दत्त चित्त छन्। यस्ता डाक्टर हामीले कहाँ पाउने? सलाम छ, सल्युट छ डाक्टर प्रडा गोविन्द केसीज्यूलाई। जय नेपाल।